गरेको छ नि त हाम्रो अध्यक्षले, नभन्नु नगर्नु भनेको छ, यस कारण त्यस्तो गर्दिनँ। र अहिलेको मेरो बोलाइ र पहिलाको बोलाइमा धेरै फरक परेको छ। पहिला त खरे खोला जस्तो ल्याङ फ्याङ बोलिन्थ्यो, अहिले चाहिँ आफै त्यो अहोदामा बस्दा चाहिँ धेरै असुविस्ता हुन्छ, धेरै अप्ठ्यारोपन छ, आफ्नो दायित्व छ, रेस्पोन्सिबिलिटी छ, र त्यो खालको बोलाइ हुँदैन। अहिले चाहिँ दिने ठाउँमा छौँ, यसकारण त्यो खालको बोलाइ हुँदैन। भन्दा भन्दै पनि साथीहरूले बेला बेलामा फेरि साह्रै मनै दुख्ने भनिहाल्छ क्या, योहरूको त गोर्खाको खुनै छैन पो भनिहाल्छ त। त्यो मुख छ भन्दैमा ल्याङफ्याङ बोल्नु हुँदैन। राजनीति गर्ने ठाउँ आफ्नो छ, विकास गर्ने ठाउँ आफ्नो छ, हाउसमा कसरी काम गर्नुपर्छ त्यसको सिस्टम पनि आफ्नै छ, र आफूले भनेको अनुसार सबै संसार त्यसरी नै चल्दैन, र संसार त्यसरी चलेन भन्दैमा आई एम राइट द होल वर्ल्ड इज रङ भन्ने कन्सेप्ट चाहिँ तिमीले बन्द गर्नुपर्छ साथी हो, कसैको पनि नाम नलिकन भन्छु। अनि तिमीले भनेको काम चाहिँ गरेन भने चाहिँ तिमी एक्लै चाहिँ गोर्खा, अरू सबै चाहिँ अगोर्खा हुँदैन। त्यस्तो के को ब्लड टेस्ट गर्छौ? गर त मेरो ब्लड टेस्ट, यहाँ दा आसेनाई हेल, यहाँ त झर्रा तामाङ भन्छ नि त्यस्तो ब्लड निक्लिन्छ मेरोमा, चार पाँच पुस्तादेखि सलिड तामाङ छ, झर्रा तामाङको ब्लड निक्लिन्छ। के को ब्लड टेस्ट गर्छौ? आफ्नो टेस्ट गरी हेर न, आफ्नो टेस्ट गर त, आइडेन्टिटी हराएको पुच्छर चुटेको गुड्डी जस्तो भएर घति बिजनबारीमा पुराणको कथामा पलैटी कसेर बस्छ, घरि कुनै के को पूजामा कृष्ण अष्टमीमा उही अगाडि हुन्छ, 25 डिसेम्बर आयो भने फेरि सबैभन्दा अगाडि उही क्रिस्चियन हुन्छ, त्यस्तो त हुँदैन नि। जे छौ त्यो गर। पुराणमा कहिले पनि क्रिस्चियन जाँदैन, जानु हुँदैन, बुझ्दैन नि त त्यहाँ जाने ठाउँ होइन। पप सिङ्गर गजलको महफिलमा जानु हुँदैन, तिमी लर्बलिन्छौ अल्मलिन्छौ त्यहाँ, त्यस्तै हो। मैले कुनै धर्मलाई केही गरेको होइन, तर गुड फ्राइडेको मासमा चाहिँ पण्डितजी आउनु हुँदैन, ऊ हराउँछ गुड फ्राइडेको मासमा। त्यस्तै हो क्रिस्चियनहरू भएपछि चाहिँ भोटको निम्ति चाहिँ पुराणको कथामा पलैटी कस्नु हुँदैन। त्यस्तो व्यक्ति जसले भोटको निम्ति धर्मलाई प्रयोग गर्छ, तिम्रो पो ब्लड टेस्ट गर्नुपर्छ त। हाम्रो के ब्लड टेस्ट गर्छौ? हाम्रो त झर्रा ब्लड निक्लिन्छ। वर्कआउट गर्छ हाउसबाट, अनि बाहिर आएर ठुल्ठुलो कुरो गर्छ। तपाईँहरू जनताले त जे देख्नुभयो जे सुन्नुभयो त्यही नै ठिक भन्नुहुन्छ नि त। पिक्चर म बताइदिन्छु नि, पार्लियामेन्टमा हेर्नुहोस्, पार्लियामेन्टमा जब पार्लियामेन्ट राख्छ त्यति बेला इम्पोर्टेन्ट कुरा जुन हुन्छ उनीहरूलाई मनमा लागेको कुरा जस्तो पार्लियामेन्टको चेयरमा स्पिकर आउँछ त्यस्तै कराउनु थाल्छ। तपाईँहरूले याद गर्नुहोस् त, बोल्नु दिएन भने स्पिकरको अगाडि आएर हाउस चल्नु दिँदैन उनीहरूले, त्यति साह्रो विरोध गर्छ। त्यो चाहिँ हो मनमा लागेको इम्पोर्टेन्ट कुरा, उनीहरूलाई लागेको इम्पोर्टेन्ट कुरा चाहिँ नि बस्यो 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 सबै सकेर खाना खाने बेलामा निक्ल्यो कि त्यसलाई वर्कआउट हार्यो, त्यसलाई वर्कआउट भन्दैन, लन्च स्किप गरेको भन्छ, खाना नखाएको भन्छ। त्यस्तै भयो नि, अरे जनतालाई के भन् ढाँटीमा छ, ज्यादा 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 गर्यो भने त्यो दिनको हाम्रोमा लाइभ रिकर्डिङ छ डिपार्टमेन्टको, तपाईँहरूले आरटिआई गरेर हेर्नुहोस् लाइभ रिपोर्टिङ, उनीहरूले कसरी वर्कआउट गर्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। सबै कुरोमा डिस्कसन गर्यो, सबै कुरो डिस्कस गर्यो, लास्टमा चाहिँ यस्तो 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 गर्नुपर्छ भनेर विनय जोजोले बोल्यो, अनि अर्को दाजुले समर्थन गर्यो, यसो गरेन भने त यस्तो आउँछ के गर्छौ भनेर त निक्लियो, आफा पनि बोलेर निक्लियो, हामी त के गर्नु गर्नु, अ पनि भन्नु पाइनँ, ल पनि भन्नु पाइनँ, त्यसलाई वर्कआउट भन्दैन। अनि बाहिर आएर दिग्भ्रमित बनाउनु हुँदैन। र यहाँ अब ज्यादा यस्तो पाउन अवसरमा मेरो पार्टीको अध्यक्षले पनि भनेको छ, त्यस्तो बिचा बिचा मान्छेहरू नाम नलिबस्नु, पूजा पाठमा सुरु गरेको राम्रो कार्यक्रम राम्रो हुँदैन। तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ, घर घर पानी पाउनुभयो, अनि समग्र समष्टि दुइटै समष्टिको तर्फबाट अनि थापा दाजुलाई धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूको तर्फबाट। अनि काम हेर्ने काम तपाईँहरूको हो, अम्बकको बोट यतातिर पनि होला, यहाँ पनि झुन्डिन्छ, अम्बकको बोटमा सुर्ताउनु पर्छ नि, यहाँ झुन्डिन्छ, अब त्यो थिचेर हाल्यो भने हाल फेरि, त्यो चाहिँ के भएको हो भन्दा चाहिँ पाइप लिएर हाइड्रिन फिट नगरिन्जेलसम्म चाहिँ कहाँ झुन्डाउनु भन्दा चाहिँ जहाँ रुख सजिलो भेट्छ त्यहाँ बाँधिदिएको मात्रै हो, त्यसलाई ठुलो इस्यु बनाउनु हुँदैन। पछि आएर हाइड्रिन फिट हुन्छ त्यो निकाल्छ, कहाँ कहाँ बाँध्नु भन्नुहोस् त, कहीँ न कहीँ त बाँध्नु पऱ्यो नि,
ती कॉन्ट्रॅक्टरले परत स्वरदेखि लिएर गाउँसम्म काठमा पाइप राखेर रातभर बसिरहनु, त्यस्तो हुँदैन त, काहीँ न काहीँ त बन्दै पर्छ। अब त्यो बाँधेको चिजलाई खिचेर घोटाला पो भन्छ, अनि थापाले पनि खायो अरे, सभासदले पनि खायो अरे, अरे बाबा लाटा सिधा जनतालाई, त्यस्तो नबनाऊ। डिपार्टमेन्टको हाम्रो चिफ इन्जिनियर आएको छ, यहीँ उभिएर साक्षी दिन्छ, बिचरा कन्ट्र्याक्टरले आँखाको पैसा त पाक्छ, कहाँबाट घोटाला हुन्छ? घोटाला त पैसा पाएर काम गरेन भने पो घोटाला हुन्छ, त पैसा त पाएको छैन। अनि तपाईँहरूलाई यो कामको निम्ति धेरै धेरै बधाई छ। काम हेर्नुहोस् तपाईँहरूले, कागले कान लोग्यो भन्दैमा कान छाम्नुहोस्, कागको पछाडि नलाग्नुहोस्, किनभने अहिले पहाडमा कराउने कागहरू चाहिँ राम्रो खालको काग छैन, शुभ समाचार ल्याउने काग छैन, दुःखकै समाचार ल्याउने कागहरू थुप्रै छ है पहाडमा। होसियार बस्नुहोस्, काग कराउँदाखेरि चाहिँ हामी हेर्छौँ नि, काग सुक्खा रुखमा कराएको छ भने हाम्रो गाउँ बस्तीमा भनाइ छ, आहा सुक्खा रुखमा अहिले त दुःखको खबर पो ल्याउँछ होला, हरियो झम्म रुखमा काग करायो भने चाहिँ शुभ खबर आउँछ भनेर भन्छ नि। अनि थापा र टिम आयो भने चाहिँ हरियो रूपमा कराउने कागहरू शुभ खबर आउँछ यसरी। अब अर्को हुलकाग पनि छ कि सुक्खा रूपमा बिहानदेखि बेलुकैसम्म कराउँछ, मराउ र दुःखको भाइ खबर ल्याउँदैन है, तपाईँहरू जोगिनुपर्छ यसमा। र अर्को कुरो जुन प्रथमै भयो, यो तपाईँहरूको रङ्गीत बचाउ अभियान, भाइहरूलाई म भन्न चाहन्छु, यो रङ्गीत खोला चाहिँ तपाईँहरूको क्षेत्रमा पर्छ, तर तपाईँहरूको मात्र होइन, यो रङ्गीत खोला हाम्रो पनि हो, र यसलाई बचाउनुमा हाम्रो तर्फबाट जे जति भर मजदुर सहयोग तपाईँहरूलाई गर्नुपर्छ त्यो गर्ने वचन दिँदै, अब यस्तो राम्रो माहौलमा म लामो बोलेर तपाईँहरूलाई बोर गराउनु चाहदिनँ। मेरो बोल्ने समय पनि आउँछ, पञ्चायत चुनाव आउँदैछ, आउँला नि, फेरि फेरि भेटेर बस्ने गरी आएर फेरि बातचित गरौँला भन्ने प्रतिश्रुति दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू।